नमस्कार साथीहरु, स्वागत छ टेक अलर्ट्स डीआर युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्न गइरहेका छौं गुगल पोमेली एआई, जसको थ्रु तपाईहरुले एड्स, रिल्स र सोशल मिडिया ब्यानर पोस्टरहरु सजिलै क्रिएट गर्न सक्नुहुन्छ। त्यसको बारेमा सिकाउन गइरहेको छु। त्यसको लागि गुगलमा जानु होला र गुगलमा गइसकेपछि गुगल पोमेली भनेर सर्च गर्नु होला र सर्च गरिसकेपछि गुगल ल्याब्स भित्र रहेको पोमेली एआई लाई युज गर्न सक्नुहुन्छ र यसरी क्लिक गर्नु होला र क्लिक गरिसकेपछि लेट्स गेट स्टार्टेडमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईहरुले एउटा यस्तो इन्टरफेस पाउनुहुनेछ र यस्तो इन्टरफेस पाउनुहुनेछ। यदि तपाईहरुको वेबसाइट छ भने तपाईहरुले वेबसाइटलाई पनि वेबसाइटको लिंकलाई इन्टर गरेर पनि के गर्न सक्नुहुन्छ, तपाईहरुले क्रिएट गर्न सक्नुहुन्छ। यदि वेबसाइट छ भने जस्तै मैले यहाँ प्रोडक्टमा क्लिक गरे भने तपाईहरुले यहाँ आफ्नो वेबसाइटको लिंक राख्नु भयो भने के हुन्छ त, यसबाट तपाईहरुको वेबसाइटमा रहेको जति पनि डेटाहरु रहेको छ त्यो सबलाई के गर्छ, यसले एक्सट्र्याक्ट गरेर राख्छ। मतलब इमेजहरुलाई के गर्छ, तानेर राख्छ, भिडियोजहरु राख्छ अनि तपाईहरुले थप क्रिएट गर्न सक्नुहुन्छ। यदि छैन भने तपाईहरुले के गर्न सक्नुहुन्छ, यहाँबाट इमेजहरु अपलोड गर्न सक्नुहुन्छ। अब सुरुमा रहेको छ फोटोशूट, यसमा क्लिक गरे, फोटोशूटमा जानुहोस् र फोटोशूटमा गइसकेपछि जस्तै मैले यहाँ क्लिक गरे, यहाँ क्लिक गरिसकेपछि मैले अब फोटोशूट टेम्प्लेटहरु रहेको छ र यताबाट तपाईहरुले प्रोडक्टको इमेज के गर्न पर्ने हुन्छ, अपलोड गर्न पर्ने हुन्छ। जस्तै मैले यहाँ सिलेक्ट गरे, अब सिलेक्ट इमेजमा क्लिक गरिसकेपछि मैले जस्तै यो इमेजलाई के गरे त मैले सिलेक्ट गरे र लुक्स गुडमा क्लिक गरे र क्लिक गरिसकेपछि अब तपाईहरुले यो इमेज कस्तो फर्ममा देख्नुहुन्छ, यहाँबाट तपाईले के गर्नुपर्ने हुन्छ त, एउटा टेम्प्लेटलाई के गर्नुपर्ने हुन्छ, सिलेक्ट गर्नुपर्ने हुन्छ र तपाईहरुको यो इमेज कस्तो खालको देखिने भन्ने। अनि त्यसपछि तपाईले क्रिएट गरिसकेपछि यसलाई क्याम्पेन बनाउन सक्नुहुन्छ। जस्तै मैले यसमा सबै सिलेक्ट गरे र मैले इन सबै सिलेक्ट गर्न मिल्छ, तपाईहरुले मैले अल सिलेक्ट गर्दिए ल। त्यसपछि तपाईहरुले के गर्नु होला त, अनि लुक्स गुडमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि क्रिएट फोटोशपमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि अब तपाईहरुको त्यो लोगो कस्तो फर्ममा देखिनेछ त, जुन तपाईहरुले यहाँ सिलेक्ट गर्नुभएको प्रोडक्टको इमेज छ त्यस्तै फर्ममा प्रोफेसनल रूपमा देखिनेछ, जसको थ्रु तपाईहरुले के गर्न सक्नुहुन्छ त, पछि क्याम्पेनहरु क्रिएट गर्न सक्नुहुन्छ। यसबाट रिल्सहरु बनाउन सक्नुहुन्छ, अर्को तपाईहरुले यसबाट पोस्टरहरु बनाउन सक्नुहुन्छ, यसबाट तपाईहरुले एड्सहरु बनाउन सक्नुहुन्छ। एकदमै प्रोफेसनल एआई रहेको छ र तपाईहरुले यसलाई मोबाइल फोनमा युज गर्न सक्नुहुन्छ। तब मात्र तब तपाईले डेस्कटप आइकनमा क्लिक गर्नुहुन्छ, ओपन गर्नुहुन्छ आफ्नो ब्राउजरलाई, हैन भने सामान्य तरिकाले यसलाई युज गर्न मिल्दैन। यो ओन्ली डेस्कटप एप्लिकेसनको लागि मात्रै रहेको छ अहिलेसम्म। र मेरो यहाँ प्रोडक्टहरु क्रिएट हुँदैछ र क्रिएट भइसकेपछि म तपाईहरुलाई क्याम्पेन क्रिएट गरेर देखाउने छु र यसबाट थुप्रै खालको फोटोहरुलाई एडिट गर्ने, आज मोर प्रोफेसनल बनाउने, एआई जेनेरेटेड बनाउने तरिका पनि सिकाउने छु। जस्तै क्रिएट हुँदैछ र फाइनल्ली मेरो सबै 4 वटा इमेजहरु बनेको छ। जस्तै मैले एउटा यो लोगो अपलोड गरेको थिएँ, यसबाट एउटा यो लोगो बन्यो, एउटा यो लोगो बन्यो र एउटा यो लोगो बनेको छ र एउटा यो लोगो बनेको छ। अब तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ, जस्तै यस्तो इमेज लोगो बनेको छ प्रोफेसनल, अर्को तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँबाट यस्तो बनेको छ प्रोफेसनल। अब तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ एउटा यस्तो बनेको छ मोर प्रोफेसनल खालको। अब तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो बनेको छ मोर प्रोफेसनल खालको। अब तपाईहरुले के गर्न सक्नुहुन्छ त, यी सबैलाई एकैपटक डाउनलोड अल एसेटमा क्लिक गरेर सबै डाउनलोड पनि गर्न सक्नुहुन्छ। यहाँ सेभ पनि गर्न सक्नुहुन्छ, एड टु बिजनेस डिएनए मा सेभ गर्न सक्नुहुन्छ। बिजनेस डिएनए भन्नाले तपाईहरुको यहाँ एउटा लाइब्रेरी रहेको छ जसमा इमेजहरुको कलेक्सन रहन्छ, त्यसलाई बिजनेस डिएनए भनिन्छ। तपाईहरु यी 4 वटा इमेजहरुलाई त्यहाँ के गर्न सक्नुहुन्छ, एड पनि गर्न सक्नुहुन्छ। अर्को क्रिएट क्याम्पेनमा पनि क्लिक गर्न सक्नुहुन्छ। जस्तै मैले क्रिएट क्याम्पेनमा क्लिक गरे र क्लिक गरिसकेपछि अब तपाईहरुले यो इमेजलाई क्याम्पेनको रूपमा युज गर्न सक्नुहुन्छ। जस्तै मैले क्याम्पेनको लागि कुनै प्रम्प्टहरु दिन पर्छ, जस्तै तपाईहरुले यहाँ क्याम्पेनको लागि प्रम्प्टहरु दिन पर्ने हुन्छ। जस्तै तपाईहरुले यसको साइज पनि दिन सक्नुहुन्छ र जस्तै मैले फेसबुक सोशल मिडिया मार्केटिङ भनेर दिए। तपाईहरुले यसबाट के गर्न सक्नुहुन्छ त, क्याम्पेन पनि क्रिएट गर्न सक्नुहुन्छ। जस्तै यस्तै मेरो क्रिएट हुँदैछ र साइजहरु पनि रहेको छ र यहाँबाट तपाईहरुले क्याम्पेन पनि क्रिएट गर्न सक्नुहुन्छ त्यो अगाडिको इमेजहरुबाट। मेरो क्रिएट हुँदैछ र यसले पनि केही समय लगाउँछ। अब यस क्याम्पेनमा तपाईहरुको डिफ्रेन्ट आइडियाहरु आउने छन्, जसमा थ्रीवटा आइडियाहरु आउँछ। थ्रीवटा आइडियाहरु तपाईहरुले एउटालाई सिलेक्ट गरेर इमेज जुन पोस्टर अथवा एड्स रिल्सहरु क्रिएट हुन्छ त्यसलाई तपाईहरुले एनिमेटेड पनि बनाउन सक्नुहुन्छ। एकदमै युजफुल एआई टुल रहेको छ। तपाईहरुले यदि आफ्नो बिजनेसलाई ग्रो गर्न चाहनुहुन्छ, मार्केट गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। जस्तै मेरो 4 वटा मैले फेसबुक सोशल मिडिया मार्केटिङ भनेर टाइटल दिएको थिएँ, क्याम्पेन टाइटल, जसमा न्यू इयर न्यू स्किलको आएको छ, अन द डिजिटल फ्युचर, स्टप स्टडिङ एन्ड स्टार्ट बिल्डिङ आएको छ। जस्तै मैले न्यू इयर न्यू स्किलमा क्लिक गरे र क्लिक गरिसकेपछि अब तपाईहरुले देख्न सक्नुहुन्छ यहाँबाट क्याम्पेनहरु क्रिएट हुँदैछ र यसबाट तपाईहरुले अब के गर्न सक्नुहुन्छ, यो टाइटलमा न्यू इयर न्यू स्किलको टाइटलमा तपाईहरुले यहाँबाट क्याम्पेनहरु क्रिएट हुन्छ र यसले तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ र एनिमेटेड पनि बनाउन सक्नुहुन्छ। त्यो कसरी बनाउने म तपाईहरुलाई एक सिकाउने छु।
फाइनल्ली मेरो 4 वटा प्रोडक्ट थियो। 4 वटा प्रोडक्ट के भएको छ त मेरो क्याम्पेनको रूपमा क्रिएट भइसकेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ एउटा यो रहेको छ। योमा अगाडि लोगो मात्रै थियो, अहिले क्याम्पेनको रूपमा क्रिएट भएको छ। यदि तपाईहरुलाई यो पनि मन परेको छैन भने तपाईहरुले यसलाई यहाँबाट जेनेरेट पनि गर्न सक्नुहुन्छ। यहाँबाट जेनेरेट पनि गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ क्लिक गरेँ, यहाँबाट तपाईहरुले के गर्न सक्नुहुन्छ, मोर प्रोफेसनल बनाउन सक्नुहुन्छ। यदि मन परेको छैन भने थप त्यसमा एडिटहरु ल्याउन सक्नुहुन्छ। एउटा यो रहेको छ। मैले ब्याक आएँ र ब्याक आइसकेपछि म तपाईहरुले अब यिनी फोल्डर जस्तै यो रहेको छ। अनि तपाईहरु ब्याक आउनु होला। त्यसपछि यो रहेको छ। त्यसपछि तपाईहरु ब्याक आउन सक्नुहुन्छ। त्यसपछि यसरी रहेको छ। अब तपाईहरुले के गर्न सक्नुहुन्छ त यसलाई अब एनिमेटेड पनि बनाउन सक्नुहुन्छ। जस्तै मैले जेनेरेट गरेको थिएँ। जस्तै मैले अब के गर्न पर्यो, एनिमेटेड बनाउनु पर्यो। त्यहाँ एनिमेटेड बनाउन पर्यो भने तपाईहरुले यहाँबाट यो एनिमेट भन्ने अप्सन छ, यसमा क्लिक गर्न सक्नुहुन्छ। तपाईहरु एड क्रिएटिभमा क्लिक गरेर पनि तपाईहरुले अर्को इमेजहरु अपलोड पनि गर्न सक्नुहुन्छ र क्रिएटिभ पनि बनाउन सक्नुहुन्छ। जस्तै मेरो अहिले यो बनेको छ, यस्तो बनेको छ। न्यू इयर न्यू स्किल भनेर थोरै अपडेट आएको छ यसमा। तपाईहरुले अब यसलाई के गर्न सक्नुहुन्छ, एनिमेट पनि बनाउन सक्नुहुन्छ। यसरी अब एनिमेट हुँदैछ र तपाईहरु सबैले बनाउन सक्नुहुन्छ। मैले एउटालाई मात्रै बनाएको छु र अब यसबाट एनिमेट भयो भने एकदम प्रोफेसनल खालको के हुनेछ त लुकअप हुनेछ। तपाईहरुले देख्न सक्नुहुनेछ र तपाईहरुले यी सबै डिजाइनहरुलाई तपाईहरुले के गर्न सक्नुहुन्छ त आफ्नो सोशल मिडिया एकाउन्टमा के गर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। आफ्नो मार्केटिङ एकाउन्टहरुमा फेसबुक, इन्स्टा, अन्य यस्तै टिकटक लगायतका सोशल मिडिया एकाउन्टहरुमा तपाईले अपलोड गरेर के गर्न सक्नुहुन्छ त आफ्नो बिजनेसलाई ग्रो गर्न सक्नुहुन्छ। र मेरो यिनी इमेजहरु क्रिएट भएको थियो, कहाँबाट तपाईले थाहा पाइहाल्नु भयो कि तपाईहरुले यी इमेजहरु कसरी क्रिएट गरे। मैले एउटा लोगोबाट यदि 4 वटा इमेजहरु क्रिएट गरे र फेरि पनि म क्रिएट गर्न सक्छु डिफ्रेन्ट स्टाइलमा। मैले एउटा मात्र यो स्टाइल मात्रै टेम्प्लेटहरु मात्रै युज गरेको थिएँ। यहाँ थुप्रै टेम्प्लेटहरु रहेको छ। तपाईहरुले यी सबै टेम्प्लेटहरुलाई के गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। र म ब्याक आएँ र म क्याम्पेनमा गएँ र क्याम्पेनमा गइसकेपछि तपाईले गो टु ब्याक गरेँ र क्याम्पेनमा गएँ र क्याम्पेनमा गइसकेपछि अब तपाईहरुले यहाँबाट देख्न सक्नुहुन्छ मेरो एनिमेटेड कस्तो भयो भनेर। मेरो क्रिएट हुँदैछ एनिमेटेड चाहिँ। क्रिएट भइसकेपछि तपाईहरुलाई म देखाउने छु र तपाईहरु फोटोसुटमा आउनु होला र फोटोसुटमा आइसकेपछि अब तपाईहरुले यहाँबाट पनि के गर्न सक्नुहुन्छ, आफ्नो इमेजलाई फेरि पनि रिजेनेरेट गर्न सक्नुहुन्छ। जस्तै एउटा रहेको छ, त्यसबाट मैले अगाडि चाहिँ सेभको आधारमा देखाएँ। जस्तै मैले यसमा अब कुन इमेजलाई सिलेक्ट गरेँ भने जस्तै मैले यो सिम्पल इमेजलाई सिलेक्ट गरेँ। जस्तै यसलाई मैले सिलेक्ट गरेँ। अब मैले केही पनि दिएन, तपाईहरु प्रम्प्टहरु दिन सक्नुहुन्छ। मैले केही पनि दिएन भनेपछि यसले अटोमेटिक पनि जेनेरेट गर्छ। तपाईले यहाँ जे बनाउन चाहनुहुन्छ त्यसबाट पनि प्रम्प्टहरु दिन सक्नुहुन्छ। जस्तै मैले यसमा यति नै गरेँ, साइज चाहिँ 9:16 नै गरेको छु। जेनेरेट गरेँ मैले। अब जेनेरेट गर्यो भने यसले फेरि के गर्छ, आफ्नै हिसाबले 4 वटा इमेजहरु जेनेरेट गरिदिन्छ। तपाईहरुले प्रम्प्ट पनि दिन सक्नुहुन्छ, जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै प्रम्प्ट पनि दिन सक्नुहुन्छ। यो चाहिँ मेरो के रहेको छ, सेभहरुको आधारमा, टेम्प्लेटको आधारमा नभएर एआईकोमा बेस्ड भएर अगाडि चाहिँ टेम्प्लेटमा आधारमा भएर टेम्प्लेटमा बेस्ड भएर मेरो लोगो चाहिँ क्रिएट भएको थियो। यसमा चाहिँ कसरी हुन्छ त, यसमा चाहिँ इमेजमा बेस्ड भएर जस्तै अब मेरो जस्तै यस्तो इमेजहरु बन्यो। जस्तै तपाईले देख्न सक्नुहुन्छ एउटा यो इमेज बनेको छ। अर्को तपाईहरु देख्न सक्नुहुन्छ यहाँबाट एउटा यस्तो खालको इमेज बनेको छ र तपाईहरुले यहाँबाट देख्न सक्नुहुन्छ अर्को यस्तो खालको इमेजहरु बनेको छ र तपाईहरुले यहाँबाट देख्न सक्नुहुन्छ अर्को यस्तो खालको ग्लिबी आडमा इमेजहरु बनेको छ। यसरी हामी के गर्न सक्छौं त, इमेजहरु क्रिएट गर्न सक्छौं। र म ब्याक आएँ र तपाईहरुले फेरि यसलाई एडिट पनि गर्न सक्नुहुन्छ। जस्तै मैले स्टे गरेँ, मैले यसमा तपाईहरु यहाँ आएर के गर्न सक्नुहुन्छ, एडिट पनि क्रिएट गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले प्रम्प्टहरु दिएर यसलाई चेन्जमेन्ट पनि ल्याउन सक्नुहुन्छ। एउटा यो रहेको छ। जस्तै तपाईहरु यसमा आउनु होला। यसमा आइसकेपछि जस्तै यसलाई तपाईहरु डाउनलोड गर्न पर्यो भने तपाईले के गर्न सक्नुहुन्छ, एड टु बिजनेस डीएनए भनेको लाइब्रेरीमा एड गर्ने हो। मैले डाउनलोड इमेज गरे भने यसरी डाउनलोड पनि गर्न सक्छु। जस्तै डाउनलोड गरे, डाउनलोड भइसक्यो। मेरो इमेज चाहिँ के भइसकेको छ त, डाउनलोड भइसकेको छ। यसरी के गर्न सक्नुहुन्छ, तपाईहरुले डाउनलोड पनि गर्न सक्नुहुन्छ। र अब तपाईहरुले गो टु ब्याकमा आएर के गर्न सक्नुहुन्छ त, गो टु ब्याकमा आउनु होला र गो टु ब्याकमा आइसकेपछि तपाईहरुले यही इमेजलाई अगाडिको इमेजलाई तपाईहरुले के पनि गर्न सक्नुहुन्छ त, फेरि आफ्नो त्यसमा क्रिएट गर्न सक्नुहुन्छ। जस्तै मेरो अब यहाँ चाहिँ मेरो क्याम्पेनमा अगाडि मैले एनिमेटेड लगाएको थिएँ। अब एनिमेटेड भिडियोहरु हेर्न तपाईहरुले यहाँबाट क्लिक गर्नु होला। यस्तो एनिमेसनहरु आएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो खालको एनिमेसनहरु आएको छ, जसले गर्दा के हुन्छ, तपाईहरुको मार्केटिङलाई एकदमै हेल्प पुर्याउँछ र तपाईहरुको मार्केटिङ बिजनेसलाई ग्रो गर्नमा एकदमै ठूलो भूमिका खेल्नेछ। र एड क्रिएटिभबाट पनि तपाईहरुले गर्न सक्नुहुन्छ। र आजको भिडियोमा यो रहेको छ। र तपाईहरुले यहाँ इमेजहरु अपलोड गर्न तपाईहरुले यहाँबाट पनि इमेजहरु अपलोड गर्न सक्नुहुन्छ। यदि तपाईहरुकोमा सोशल मिडिया एकाउन्ट छ, जस्तै तपाईहरुको वेबसाइटहरु छ भने तपाईले प्रोडक्टमा क्लिक गरेर वेबसाइटको लिंक यहाँ हाल्नु भयो भने तपाईहरुको सम्पूर्ण इमेजहरु के हुन्छ त, यसमा आएर बस्नेछ। ल, आशा छ भिडियो मन पर्यो होला। यदि भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब, लाइक र भिडियो शेयर गर्न नभुल्नु होला। र यस्तै अर्को टेक्निकल भिडियोमा भेट हुने नै छौं। धन्यवाद।